पेट्रोल पम्पमा जाँदा तेल छैन, खाद्य पसलमा झोलाभरि पैसा बुझाउँदा पनि 2 छाक टर्दैन। फेरि चाहेको कुरा किनेर पनि सहजै खान पाउने अवस्था छैन। विद्यालयदेखि अस्पतालसम्मका आपतकालीन सेवा ठप्प प्राय छन्। विदेशबाट आउने विद्यार्थीका कापी कलम मात्र होइन, बिरामीका लागि औषधि पाउन पनि मुस्किल छ। राज्य सञ्चालकहरूप्रति नागरिकमा यति आक्रोश र वितृष्णा छ कि त्यो सडकमा अनियन्त्रित रूपमा पोखिँदैछ। यो कुरा हो श्रीलङ्काको। त्यहाँको राजधानी कोलम्बोमा शनिबार प्रदर्शनकारीको भिड राष्ट्रपति गोटाबाया राजापाक्सेको निवासमै प्रवेश गर्यो। राष्ट्रपति राजापाक्से ज्यान जोगाउन सेनाको सहयोगमा अज्ञात स्थलतिर भागेका छन्। प्रधानमन्त्री रनिल विक्रमसिंघे 2 महिनामै पदमा टिक्न नसक्ने अवस्था आएको छ। उनले राजीनामा दिने र सर्वदलीय सरकार बनाउने गरी छलफल चलिरहेको छ। राष्ट्रपति राजापाक्सेले 2 दिन अघि मात्रै रुसी राष्ट्रपति व्लादिमिर पुटिनसँग टेलिफोन गरेर पेट्रोलियम पदार्थ र आर्थिक सहयोग गर्न आग्रह गरेका थिए। उनले अन्तर्राष्ट्रिय मुद्रा कोषसँग पनि $3.5 अर्ब उद्धार योजनाका लागि वार्ता गरिरहेका थिए र थप $1.5 अर्ब सहायता दिन अन्तर्राष्ट्रिय समुदायसँग गुहार गरेका थिए। भारत र चीनसँग आर्थिक सहयोग लिएर इन्धन, विद्युत, खाद्यान्न, औषधि तथा अरू आवश्यक सामानको जोहो गर्ने प्रयासमा राष्ट्रपति थिए। देशलाई सङ्कटबाट बाहिर निकाल्ने निरन्तरको प्रयासका बावजुद शनिबार हजारौंको संख्यामा आएका प्रदर्शनकारीले राष्ट्रपतिको निवासमा कब्जा जमाए। राष्ट्रपति भवनको कुर्सीदेखि शयन कक्षसम्म प्रदर्शनकारीहरू बसिरहेको र स्विमिङ पुलमा नुहाइरहेका दृश्यहरू बाहिर आएका छन्। राष्ट्रपतिलाई भने सरकारी निवासबाट सुरक्षित बाहिर निकालिएको भनिएको छ, तर उनलाई कहाँ राखिएको छ भन्ने खुलाइएको छैन। आर्थिक सङ्कट सुल्झाउन नसक्नुमा राष्ट्रपति राजापाक्सेको परिवारवाद र खराब शासन जिम्मेवार रहेको भनेर देशव्यापी आक्रोश उनी विरुद्ध खनिँदैछ। राजधानी कोलम्बोमा जम्मा भएको ठूलो भिड नियन्त्रण गर्न हजारौंको संख्यामा सेना र प्रहरी परिचालन गरिए पनि स्थिति सम्हाल्न हम्मे परेको थियो। सुरक्षाकर्मीले प्रहार गरेका पानीका फोहरादेखि अश्रु ग्यास र हवाई फायरको पर्वाह नगरेर मानिसहरू सडकमा आक्रोश पोखिरहेका छन्। 3 दर्जनभन्दा बढी प्रदर्शनकारी घाइते भएका छन्। यसअघि प्रदर्शनकारीहरू नेताहरूको घरमै आगो लगाउन पुगेका थिए। नेताहरू भ्रष्टाचारमा लिप्त भएको, जनतालाई भोक्कै राखेको र राष्ट्रलाई टाट उल्टाएको उनीहरूको आरोप छ। विदेशबाट ऋण लिएर नेता र कर्मचारीले आफ्ना सुविधामा खर्च गरेकोमा झन बढी असन्तोष फैलिएको छ। श्रीलङ्का सरकारले गत आइतबार नै 1 दिनको लागि मात्रै धान्ने इन्धन बचेको भनेर अत्यावश्यक सवारी साधन बाहेकलाई तेल दिन रोकेको थियो। त्यहाँ ब्याज दर 21 वर्ष यताकै उच्च भएर 15.5% पुगेको छ। खाद्य पदार्थको भाउ 80% बढेको छ भने औषध मुद्रास्फीति 55% नजिक पुगेको छ। जनआक्रोश थामथुम पार्न प्रधानमन्त्री महिन्दा राजापाक्सेले राजीनामा दिएको 2 महिना नागेको छैन। नयाँ प्रधानमन्त्री रनिल विक्रमसिंघेलाई त त्यहाँका जनताले विरोधका लागि पनि लायक ठानेका छैनन्। उनीहरूले सोझै राष्ट्रपतिलाई तारो बनाएका छन्। इन्धन र अरू अत्यावश्यक सामान विदेशबाट आयात गर्न विदेशी मुद्राको अभाव बढ्दै गएपछि त्यहाँ जनताको जीविका सङ्कटमा पर्न थालेको हो। सुरुमा त्यहाँ पेट्रोलियम पदार्थ अचाकले महँगियो, त्यसले बजारमा चौतर्फी रूपमा महँगी बढायो। थोरै आम्दानी हुने वर्ग मात्रै होइन, नियमित काम गर्ने र राम्रै रोजगारी भएको वर्गलाई समेत आफ्नो कमाइले खान नपुग्ने अवस्था आएपछि आक्रोशको आगो सडकमा पोखिएको हो र निशाना राज्य सञ्चालकहरू भएका छन्। यसै सन्दर्भमा यसअघि राष्ट्रसङ्घीय मिसनका लागि श्रीलङ्कामै बसेर काम गरिसकेका अर्थशास्त्री एवं नेपाल सरकारका पूर्व अर्थमन्त्री युवराज खतिवडालाई श्रीलङ्काको अहिलेको अवस्थाले नेपालतिर पनि केही सङ्केत गर्छ कि भनेर सोधेका छौँ। निर्वाचन जित्नको लागि जे पनि गर्छु भन्ने, कर पनि घटाउँछु, वेलफेयरका सामाजिक कल्याणका काम पनि म धेरै गर्छु, धेरै चिज निःशुल्क बाँड्छु, आफ्नो क्षमताभन्दा बढी अपेक्षा राखेर छिट्टै स्वाधीन अर्थतन्त्र बनाइहाल्छु र जनतालाई राज्यले दिन सक्ने भन्दा बढी आश्वासन दिन्छु
भनेर चुनाव जित्न थाल्यो भने अनि जनताले त्यो कुरा नपाएपछि नै त्यो आर्थिक सङ्कटले राजनीतिक सङ्कट निम्त्याउने एउटा आधार बन्ने हो। अहिलेको श्रीलङ्काको अवस्थालाई मैले त्यही रूपमा बुझेको छु। पार्टीहरू जनताप्रति जवाफदेही हुने गरी चल्छन् चल्दैनन् र सरकारमा जाँदा त्यो आफ्ना कुराहरू पालना गर्छन् गर्दैनन्। अब त्यो परिवारवादको कुरा भन्नुहोस् अथवा पार्टीमा चाहिँ कुनै व्यक्तिको एक छत्र लामो समयसम्मको नेतृत्व भन्नुहोस्, यी सबै कुराले कहाँ लान्छ त भन्दा पार्टीभित्र लोकतान्त्रिकरण भएन भने त्यसले काहीँ न काहीँ विसङ्गति जन्माउँछ, काहीँ न काहीँ असन्तुष्टि जन्माउँछ, काहीँ न काहीँ त्यो एक किसिमको त्यो हामी क्रोनिक क्यापिटलिजम भन्छौँ नि, एक किसिमको चाहिँ कसैलाई लाभ दिने किसिमको पुँजीवादी चरित्र सरकारमा पुग्दाखेरि विकास हुन थाल्छ र अन्ततगतवा मान्छेमा असन्तुष्टि हुन्छ र परिवर्तनको खोजी गर्छन्। श्रीलङ्काले पछिल्लो चरणमा अलिकति आर्थिक नीतिहरू चाहिँ विवेकपूर्ण ढङ्गले नचलाएको हो। अब त्यहाँको कसरी जनताले राजनेता छान्छन् या प्रतिनिधि छान्छन् त्यसमा हामीले कमेन्ट गर्ने कुरो भएन, त्यहाँको जनताको सार्वभौम अधिकारको कुरा हो। तर मैले अघि भने चाहिँ जनतालाई भोलि डेलिभर गर्न सकिँदैन, भोलि दिन सकिँदैन भन्ने कुराको हेक्का नराखिकन प्रतिबद्धता मात्रै जाहेर गरेर चुनाव मात्रै जित्ने तरिकाले कुनै चाहिँ अस्वाभाविक किसिमका प्रतिबद्धता जाहेर गर्ने परिपाटी चाहिँ लोकतन्त्रको लागि खतरा हो। त्यस्ता सङ्केत काहीँ हामी कहाँ पनि देखिन थाल्या हुन् कि अस्वाभाविक रूपमा चाहिँ लोक कल्याणका नाममा, अस्वाभाविक रूपमा चाहिँ सस्तो लोकप्रियताको नाममा हामीले पनि त्यस्तो गर्न थाल्या हौँ कि भन्ने हो। तर एउटा कुरो के हो भने हाम्रो लोकतन्त्र एकदमै तल जरैसँग जोडिएको छ र हाम्रो लोकतन्त्र भनेको चाहिँ तल गाउँसम्म पुगेको लोकतन्त्र हो। त्यसैले लोकतान्त्रिकरणको प्रक्रियामा हामीले श्रीलङ्कासँग दाँजिरहनु पर्दैन। हामी चाहिँ धेरै बढी गहिरो लोकतान्त्रिक अभ्यासमा नेपाल परिसकेको छ। सिन्हाली, तामिल र मुस्लिम गरी मुख्य 3वटा जातीय सम्प्रदाय रहेको श्रीलङ्कामा लामो समयदेखि तामिलहरूले रक्तपातपूर्ण गृहयुद्ध गरिरहेका थिए। 13 वर्ष अघि तामिल पृथकतावादीहरूमाथि विजय पाएपछि नायक बनेका सिन्हाली नेता महिन्दा राजापाक्सेले प्रजातान्त्रिक व्यवस्थाभित्र जहानीय शासन चलाएको आरोप लाग्दै आएको थियो। यसअघि नै नागरिकको विद्रोहपछि महिन्दाले राजीनामा दिइसकेका छन् भने उनका भाइ राष्ट्रपति गोटाबायाले शनिबार सरकारी निवास छाडेका छन्। अब यस विद्रोहको बिसौनी कहाँ हो भन्ने सम्भवतः त्यहाँका शासक मध्ये कसैलाई पनि थाहा छैन।